जय जय श्री राधे। यदि शिवरात्रिको दिन यहाँहरूले यी 6 काम गर्नुभयो भनेदेखि सोच्नु होला यहाँहरूको जीवनमा योभन्दा ठुलो अनिष्ट कहिले पनि आएन र कहिले पनि आउने छैन। यी 6 काम शिवरात्रिको दिन यहाँहरूले झुकेर पनि नगर्नु होला। यदि कसैले यी 6 काम गर्न यहाँहरूलाई प्रेरित गर्छ भनेदेखि ती व्यक्तिहरूबाट टाढा बस्नु होला। उनीहरूलाई भनिदिनु होला हजुर आजको दिन मलाई यो काम गर्न नलाउनु होला। ध्यान दिएर सुन्नु होला। अब ती 6 कामहरू के हुन् जुन तपाईले शिवरात्रिमा गर्नै हुन्न, झुक्केर पनि गर्नुहुन्न, भुलेर पनि गर्नुहुन्न। सावधान रहनु होला। हामीबाट अनेक किसिमका गल्ती, अनेक किसिमका पाप कर्महरू अनजानमा भइरहने गर्दछन्। तर हामीले आगोमा जानेर अथवा नजानेर हात हाले पनि आगोले त हामीलाई पोल्छ। मनुष्य जीवन सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ। राधा कृष्णको हरदम चिन्तन गर्नुपर्छ, स्मरण गर्नु पर्दछ। गल्ती गर्नबाट सकेसम्म बच्नु पर्दछ। किनभने मानव जीवनमा गरिएको गल्तीको हामीहरूले नरकमा गएर प्रायश्चित गर्नु पर्दछ। पशु पक्षीले प्रायश्चित गर्नु पर्दैन। त्यसकारण यो मानव जीवनमा सावधान। अब शिवरात्रिको दिन यहाँहरूले यी 6 काम कुनै पनि हालतमा नगर्नु होला। त्योभन्दा अगाडि म यहाँहरूलाई बताउन चाहन्छु किन हामी सबैले शिवरात्रिको व्रत अनिवार्य बस्नुपर्छ। सबैले। र यदि हामीहरूले शिवरात्रिको व्रत बसेनौँ भनेदेखि हामीहरूले कस्तो नोक्सानीहरू बेहोर्नु पर्छ। र शिवरात्रिको दिन हामीहरूले वर्जित गर्नुपर्ने यी 6 वटा कुराहरू गरेमा हामीहरूको जीवनमा कस्तो ठुलो अनिष्ट आउन सक्दछ। ध्यान दिएर सुन्नु होला। श्रीमद् नारदीय पुराणमा स्पष्ट रूपमा लेखिएको छ। अब त्योभन्दा अगाडि म यहाँहरू सबैलाई दशममा जोडेर निवेदन गर्न चाहन्छु तुरुन्त सब्स्क्राइब गर्नु होला। यो घन्टी पनि दबाइदिनु होला। एकजना व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो मैले 1 वर्ष अगाडि तपाईँको एउटा भिडियो हेरेको थिएँ, कहाँ गयो खोज्न सकिनँ, फोन गरेर लौ न तपाईँको त्यो भिडियो मलाई दिनु पर्यो। मैले भने च्यानल सब्स्क्राइब गर्नु होला, तुरुन्त सब्स्क्राइब गर्नु, भिडियो पाउनुभयो। त्यस्तो तपाईँहरूको जीवनमा नहोस्, तुरुन्त सब्स्क्राइब गर्नु होला। अब जाउँ अगाडि। श्रीमद् नारदीय पुराणमा लेखिएको छ यानि कानि च पापानि ब्रह्म हत्या समानि च अन्नमाश्रित्य तिष्ठन्ति सम्प्रान्ते हरिवासरे। ध्यान दिएर सुन्नु होला किन शिवरात्रिको व्रत हामी सबैले बस्नु पर्दछ। नारदीय पुराणमा स्पष्ट रूपमा लेखिएको छ अर्थात् विश्वमा ब्रह्म हत्यादि जति पनि महापापहरू छन् ती सबै पापहरू हरिवासरका दिन यी 6 वटा पाप गरेर, यी 6 वटा गर्न नहुने कार्य गरेर लाग्दछ। नारदीय पुराणमा बताइएको छ। अनि त्यसै गरी अगाडि स्कन्द पुराणमा पनि बताइएको छ मातृहा पितृहा चैव भ्रातृहा गुरुहा यथा एकादश्यान्तु यो भुङ्क्ते विष्णु लोकाच्युतो भवेत्। अब यो श्लोकको अर्थ पनि सबैले ध्यान दिएर सुन्नु होला किन हामीहरूले हरिवासर तिथिको व्रत बस्नु पर्दछ। अब हरिवासर तिथि यो सुनेर यहाँहरूलाई अचम्म लाग्यो होला के हो यो हरिवासर तिथि। अहिले भर्खरै शिवरात्रिको व्रत भन्दै हुनुहुन्छ, अहिले यहाँ हरिवासर के हो यो हरिवासर भन्ने यहाँहरूको मनमा लागेको होला। हो अब म पोइन्टमा आउँदैछु। शास्त्रमा बताइयो, नारदीय पुराणमा बताइयो हरिवासर तिथि भनेको शिवरात्रि, हरिवासर तिथि भनेको कृष्ण अष्टमी, हरिवासर तिथि भनेको राधा अष्टमी, हरिवासर तिथि भनेको रामनवमी, हरिवासर तिथि भनेको एकादशी, हरिवासर तिथि भनेको अद्वैत जयन्ती, हरिवासर तिथि भनेको गौर पूर्णिमा, नित्यानन्द त्रयोदशी, राधा अष्टमी। अर्थात् हरिसँग सम्बन्धित तिथिलाई नै हरिवासर तिथि भनिदो रहेछ। त शिवरात्रि पनि हरिवासर तिथिमै पर्दो रहेछ। नारदीय पुराणमा लेखिएको छ स्पष्ट रूपमा शिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमी, राधा अष्टमी, कृष्ण जन्माष्टमी, एकादशी, अद्वैत तिथि, गौर पूर्णिमा, नित्यानन्द त्रयोदशी, यिनलाई हरिवासर तिथि भनिन्छ। र यी हरिवासर तिथिहरूमा यदि कसैले गर्न नहुने 6 वटा काम गर्यो भनेदेखि त्योभन्दा ठुलो अनिष्ट उसको जीवनमा केही पनि हुँदैन। यहाँ त शास्त्रमा यतिसम्म बताइयो स्कन्द पुराणमा मातृहा पितृहा चैव भ्रातृहा गुरुहा यथा एकादश्यन्तु यो भुङ्क्ते विष्णु लोकाच्युतो भवेत्। अर्थात् जसले यी हरिवासर तिथिहरूमा यो 6 वटा गर्नै नहुने कार्य गर्दछ, निषिद्ध कर्म गर्दछ भनेदेखि उसले माताको हत्या गरेको, पिताको हत्या गरेको, भाइको हत्या गरेको, गुरुको हत्या गरेको पाप ग्रहण गर्नु पर्दछ। ल हेर्नुहोस् त, यति मात्रै होइन विष्णु लोकबाट पनि उ तल गिर्नु पर्दछ। बडा भयानक, बडा भयानक।
अब यहाँहरूको मनमा लौ न यो हरिवासर तिथि अझ विस्तृत रूपमा बुझ्न पाए हुन्थ्यो भन्ने लागेको होला। अब यो सुन्ने बित्तिकै यहाँहरूको मनमा हरिवासर तिथि त पालना गर्नै पर्ने रहेछ भन्ने लागेको छ। शास्त्रमा अगाडि बताइएको छ एकादशी आदि व्रत पालन गर्नाले भक्ति प्राप्ति सम्बन्धी वैष्णव तन्त्रमा लेखिएको छ। एकादशी महापुण्य विष्णु ऋषस्य वल्लभा तस्यामुपोषित यस्तु द्वादश्यं पूजयद हरिम। शास्त्रमा के बताइयो तस्य पापानि नश्यन्ति विष्णु भक्तिश्च जायते, अर्थात् महापुण्यदायी हरिवासर तिथि अर्थात् एकादशी, शिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमीको तिथि जसले व्रत बस्दछ उसले यति धेरै पुण्य प्राप्त गर्दछ, यति धेरै भक्ति कि त्यसको वर्णन गरेर साध्य छैन। उसको सबै पाप खरानी भएर जान्छ भनेर यहाँ शास्त्रमा बताइएको छ। र जसले यो व्रत गरेर त्यो व्रतको भोलिपल्ट श्री हरिको सेवा गर्दछ अर्थात् द्वादशीको सेवा गर्दछ अर्थात् शिवरात्रिको व्रत बसेर शिवरात्रिको भोलि हरिको सेवा गर्दछ भनेदेखि अब करोड पाप खरानी भएर जाने र उसले विष्णु भक्ति प्राप्त गर्ने भनेर शास्त्रमा बताइएको छ। अब यो सुन्ने बित्तिकै कतिपयको मनमा लाग्यो होला अरे हामी त शिव भक्त हौँ, हामीले किन एकादशीको व्रत बस्नु पर्यो? एकादशीको व्रत बस्नेहरू त कृष्ण भक्तहरू हुन्, कृष्ण भक्तहरूले व्रत गर्ने हो नि, हामी त शिव भक्त, हामी त देवी भक्त, हामी त शैव, हामी त शाक्त, हामीले किन यो एकादशी व्रत, किन कृष्ण जन्माष्टमीको व्रत बस्नु? हामी थोडी न वैष्णव हो र भन्ने कसैको मनमा लाग्ला। अथवा कसैको मनमा यो पनि लाग्ला हामी त वैष्णव हौँ, हामी त राधा कृष्णको भक्त हौँ, राधे राधे भन्नेवाला हौँ, हरे कृष्ण भन्नेवाला हौँ, हामीले किन शिवजीको यो व्रत बस्नु पर्यो शिवरात्रि भन्ने यहाँहरूको मनमा लागेको छ भने तुरुन्त यो भ्रमलाई आजै फालिदिनुहोस्, आजै निकाल्नुहोस्। तपाईँ चाहे शैव हुनुहोस्, तपाईँ चाहे शाक्त हुनुहोस्, तपाईँ चाहे वैष्णव हुनुहोस्, गणपत हुनुहोस्, तपाईँ चाहे जोसुकै हुनुहोस्, हरिवासर तिथि सबैले पालना गर्नु पर्दछ। हरिवासर तिथिमा कसैलाई पनि छुट छैन। अर्थात् हरिवासर तिथि एकादशी, कृष्ण जन्माष्टमी, शिवरात्रि, नित्यानन्द त्रयोदशी, राधा अष्टमी, रामनवमी आदि हरिवासर तिथिमा कसैलाई छुट छैन, सबैले पालना गर्नुपर्छ। अब किन कसैलाई पनि छुट छैन त? यहाँ तपाईँ जुनसुकै श्रद्धाको हुनुहोस्, जुनसुकै आस्थाको हुनुहोस्, तपाईँले पालना गर्नै पर्छ। किन भन्दाखेरि शास्त्रमा बताइएको छ अन्नमाश्रित्य तिष्ठन्ति सम्प्रान्ते हरिवासरे यानी कानी च पापानी ब्रह्म हत्या समानी च अन्नमाश्रित्य तिष्ठन्ति सम्प्रान्ते हरिवासरे। अर्थात् हरिवासर तिथि, शिवरात्रि, एकादशी, कृष्ण जन्माष्टमी, रामनवमी यी हरिवासर तिथिहरूमा के हुन्छ अरे भन्दा यो संसारमा अचम्म लाग्दो कुरा हुन्छ अरे, डरलाग्दो कुरो हुन्छ अरे। के हो त्यो डरलाग्दो कुरो भनेको? यो संसारमा जति पनि अन्नहरू छन्, अन्नहरूमा के पर्दछन्? चामल पर्दछ, गहुँ पर्दछ, मकै पर्दछ। यी अन्नहरूमा महापाप स्वरूप ब्रह्म हत्या आदि सबै बास गर्दछन् रे। साक्षात् पाप पुरुष आएर बास गर्दछ रे अन्नमा। हेर्नुहोस् है, त्यस कारणले सर्वप्रथम हरिवासर तिथिहरूमा कसैले पनि अन्न नखाइदिनु होला। अब यहाँहरूले बुझिसक्नु भएको छ, शिवरात्रिको दिन कसैले पनि अन्न नखानु होला। यदि हजुरहरू आजको यो प्रवचन सुन्नुभएको छ र यहाँहरू शास्त्रमा विश्वास गर्नुहुन्छ भने एकादशी, शिवरात्रि, कृष्ण जन्माष्टमीमा कसैले पनि अन्न नखानु होला। अब म बताउन जाँदैछु ती 6वटा गर्नै नहुने कार्यहरू के हुन्। पहिलो त अन्न खानु भएन है, अन्न खानु भएन। दोस्रो मांस भक्षण गर्नु भएन। तेस्रो स्त्री पुरुष समागम गर्नु भएन। पति पत्नी छुट्टा छुट्टै सुत्नु पर्यो। सकेसम्म भुइँमा बिस्तारा राखेर सुत्दाखेरि एकदमै राम्रो। र एकादशी व्रत गर्दाखेरि सबैले त्यही गर्नुहुन्छ। हरिवासर तिथिहरूमा भुइँमा सुत्ने गर्नु होला, पति पत्नी बिस्तारामा अर्थात् बिछौनामा नसुत्नु होला। बिछौनाको मतलब खाटमा। शरीरमा तेल नलगाउनु होला 4 नम्बर। 5 नम्बरमा लसुन प्याज खाँदै नखानु होला। 6 नम्बरमा जुवा तास खेल्दै नखेल्नु होला। शास्त्रमा के बताएको छ? जसले हरिवासर एकादशीको दिन अन्न खान्छ उसले यो संसारको भयभरको पाप खान्छ भनिएको छ। हरिभक्ति विलासमा के बताइयो? ध्यान दिएर सुन्नु होला। शत शास्त्रवाणीहरूमा उद्धृत गरिएको छ कि हरिवासर तिथि भन्दा श्रेष्ठ तिथि कुनै पनि छैन। जसले हरिवासर तिथिलाई छोडेर अन्य तिथिहरू पालना गर्दछ उसले हिरालाई छोडेर गिट्टीहरूलाई रोजिरहेको छ अरे। यो हरिभक्ति विलासमा बताइएको है।
ध्यान दिएर सुन्नु होला। यदि कसैले ध्यान दिएर सुन्नु होला भनिएको छ एकादशीम परित्याज्य यो अन्य व्रतम उपासते शङ्करस्थ महारत्न त्यक्त्वा लोष्टम हि याचते। अरे त्यो मूर्ख जसले हरिवासर तिथि एकादशी कृष्ण जन्माष्टमी आदि तिथिलाई त्याग गरेर चाहिँ अन्य दिनहरूको व्रत बस्दछ भनेदेखि उसले हातमा आएको हिरालाई फालेर ढुङ्गो समातिरहेको छ अरे। जय जय श्री राधे। सबैले जय जय श्री राधे भनौँ। तल कमेन्टमा पनि राधे राधे लेखौँ। राधे राधे हरदम भनिरहनु पर्छ है। राधा नाम मुखमा आइरहनु पर्छ। किन भन्दा कृष्णले भन्नुभएको छ मम नाम सते नापी राधा नाम सदुत्तमम यस्मरे त सदा राधा नजाने तस्य किम फलम। मेरो 100 चोटि नाम यदि कसैले लिन्छ र एकचोटि राधे भन्छ भने त्यो राधे भनेको अझ ठुलो हो रे। त्यसकारण राधा नाम कहिले पनि छुटाउनुहुन्न। राधा नाम 24 घण्टा लिइरहनु पर्छ है। र कमेन्ट पनि राधा राधा भनेर लेखिदिनु होला। जय श्री राधे। अब अगाडि बढौँ। अति महत्त्वपूर्ण मैले यहाँहरूलाई आज उपदेश दिँदैछु। शास्त्रको उपदेश, मेरो उपदेश होइन। म त मूर्ख हुँ, मलाई त केही पनि थाहा छैन। शास्त्रबाट जे जस्तो लेखिएको छ त्यही यहाँहरूलाई मैले बताउने गरेको छु। त्यसै गरी अगाडि बताएको छ शास्त्रमा अन्य व्रत अन्य दान नाही करो वस्तु ज्ञान अन्य सेवा अन्य देव पूजा। अन्य व्रत भनेको के हो? हरिवासर आदि वैष्णव तिथिहरूलाई छोडेर अन्य देवी देवताहरूको व्रत आदि केही पनि नगर्नु। यदि त्यसो गरेमा वैष्णव भक्तको पतन हुने भनेर शास्त्रमा बताइएको छ। त्यही भएर भन्यो अन्य व्रत अन्य दान नाही करो वस्तु ज्ञान अन्य सेवा अन्य देव पूजा। अन्य देवताको पूजा नगर्नु, अन्य कुनै पनि सेवा नगर्नु, अनि अन्य दान नगर्नु, अन्य व्रत नगर्नु। अर्थात् हरिसँग सम्बन्धित दान, हरिसँग सम्बन्धित व्रत, हरिसँग सम्बन्धित ज्ञान, हरिसँग सम्बन्धित पूजा बाहेक अन्य कुनै पनि कार्य नगर्नु। त्यसबाट वैष्णव भक्तको पनि पतन हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। एकादशी कृष्ण जन्माष्टमी राधाष्टमी रामनवमी वामन द्वादशी नरसिंह चतुर्दशी शिवरात्रि श्री गौर पूर्णिमा नित्यानन्द त्रयोदशी अद्वैत जयन्ती आदि व्रतहरूलाई राम्रोसँग पालन गर्नु सबैले, केवल गौडीय वैष्णवले मात्र होइन सबैले। किनभने यिनलाई हरिवासर तिथि भनिन्छ। श्रीमद् सनातन शिक्षामा महाप्रभु स्वयं बताउनुहुन्छ यही सवारे विद्या त्याग अविद्या कारण। अर्थात् सबैले हरिवासर तिथिको राम्रोसँग पालना गर्नु, यो बाहेक अन्य सबैलाई त्याग्नु भनेर भन्नुभएको छ। अब जाउँ प्रिय भक्तहरू, आजको यस दिव्य भयमी एकादशीको कथा सुन्नको लागि बडा रोचक बडा ज्ञानवर्धक कथा रहेको छ। सबैले कान ठाडो पारेर सुनिदिनु होला। आहा, एकादशी कति कृपावान हुनुहुन्छ। जसले यस्तो कृपावान एकादशीको व्रत बस्दैन त्यो त यथार्थमा शास्त्रमा बताइएको छ ज्यासी नाबडे एकादशी तो जिताजी नरकवासी। अर्थात् एकादशी व्रत नगर्ने, हरिवासर तिथिको व्रत नगर्ने व्यक्ति भनेको चाहिँ चल्दो हिँड्दो नरक रे। शास्त्रमा बताइएको छ नरक पनि एकादशीको व्रत नगर्ने, हरिवासर तिथिको व्रत नगर्ने व्यक्तिसँग डराउँछ रे। अर्थात् हरिवासर तिथिमा अन्न खाने व्यक्तिसँग नरक पनि डरले थरथर काप्छ रे। भनेपछि योभन्दा ठुलो पाप के होला? सबै पाप उसले खाने रे हरिवासर तिथिको दिन अन्न खाने व्यक्ति। अब जाउँ आजको यस अत्यन्त पुण्यशाली महिमाशाली भगवान हरिको भक्ति दिलाउने भयमी एकादशीको व्रत कथा सुन्न युधिष्ठिर र श्रीकृष्ण बीचको संवादमा यस एकादशीको महात्म्य वर्णन गरिएको छ। एकपटक चित्रसेन उनकी पत्नी मालिनी तथा पुत्र माल्यवान इन्द्रको प्रसन्नताका लागि नृत्य गरिरहेका थिए। यो घटना घटिरहेको छ स्वर्गलोकमा। त्यसै समय पुष्पावती नामक एक अप्सरा माल्यवानप्रति आकृष्ट भइन्। यिनी अत्यन्त सुन्दर हात चन्द्रमुखी बदन भएकी थिइन्। सुन्दर झुम्काद्वारा सजित थियो यिनको कान। कसको भन्दाखेरि पुष्पावती अप्सराको। ध्यान दिएर सुन्नुहोस् है। अत्यन्त सुन्दर हात भएकी, चन्द्रमुखी बदन भएकी, सुन्दर झुम्का झुम्काएकी, अनि त्यसै गरी गलामा सुन्दर हारमाला पहिरिएकी, अनि छाटिएको कम्मर भएकी, कम्मरभन्दा तलको भाग फराकिलो भएकी, जसको कम्मरभन्दा तलको भाग एकदम फराकिलो हुन्छ रे, बडा सुन्दरी देखिन्छन् रे भनेर हाम्रो शास्त्रमा बताइएको छ। केराको खम्बा जस्तै जाङ भएकी, माथि उठेको छाती भएकी, कमल जस्तै पाइताला भएकी, बडा सुन्दरी। पुष्पावतीलाई देखेर माल्यवान पनि आकर्षित भए र नाच्ने क्रममा ताल बिगारे। इन्द्र तुरुन्त क्रुद्ध भए र पिशाच बन्नु भनेर श्राप दिए। स्वर्गबाट ती दुवै तल हिमालयमा खसे पृथ्वी लोकमा र जति पनि त्यो सौन्दर्य थियो त्यो सबै गुमाए। अब त डरलाग्दो पिशाच शरीर प्राप्त गरे। ल हेर्नुहोस् त संसारको सौन्दर्य के रहेछ। त्यो बेला पुष्पावती कति सुन्दरी, सुन्दर हात, सुन्दर चन्द्रमुखी बदन, सुन्दर झुम्का आदि के भएको। अहिले त डरलाग्दो पिशाच यो नि। त्यही भएर संसारको कुनै पनि रूप सौन्दर्य आदि केही पनि शाश्वत छैन। यतातिर नलाग्नु होला। सधैँभरि राधा कृष्णको चिन्तन गर्नु। सत्य राधा कृष्ण
उहाँको धाम, उहाँको नाम, उहाँको गोलोक वृन्दावन निकुञ्ज धाम त्यो सत्य हो, उहाँका भक्तहरू सत्य हो, त्यो बाहेक सबै असत्य। संसार केवल असत्य नै त होइन तर अशाश्वत। मायावादीहरू असत्य भन्ने गर्छन् तर असत्य होइन। यो संसार भनेको परिवर्तनशील छ, क्षणभङ्गुर छ। अब जाउँ अगाडि, कथालाई निरन्तरता दिउँ। नाच्ने क्रममा ताल बिगारे, क्रुद्ध भएर इन्द्रले श्राप दिए पिशाच बन्नु, स्वर्गबाट पृथ्वी लोकको हिमालयमा खसे, सबै स्वर्गीय सौन्दर्यहरू गुमाएर तिनले भयानक पिशाच योनि पाए। हिउँको चिसोमा थर काँप्दै उनीहरूले अनेक दुःख कष्ट भोगे। सँगै बसेर कहिले चर्चा गर्दा रहेछन्, हामीले कुन जन्ममा के पाप गरेर यस्तो शरीर पायौँ होला नि भनेर रुन्थे, शोक गर्दथे। उनीहरूको सौभाग्यवश एक दिन के भयो, ठ्याक्कै जया आजकै एकादशीको दिन आयो, भैमी एकादशी पनि भनिन्छ। अति क्लान्त भएकाले उनीहरूले किरा पनि मार्न सकेनन्, किरा मार्ने पनि शक्ति भएन, पानी पनि पिउन सकेनन्। एउटा पिपलको रुखमुनि लखतरान भएर लम्पसार परेर बसे। चिसोले राति पनि सुत्न सकेनन्, एकअर्कासँग समागम पनि भएन उनीहरू बीच। अन्जानमा भैमी एकादशीको व्रत भयो। जय जय राधे, सबैले राधे राधे भनौँ। अन्जानमा एकादशीको व्रत भयो। भोलि द्वादशीमा अचम्म भयो, उनीहरूको पिशाच योनि लुप्त भयो। अर्थात् उनीहरूले आफैले आफूलाई अब पिशाचको रूपमा देखेनन्, पहिलेकै सुन्दर देवता देवीको रूपमा देखे। विभिन्न देव अप्सराहरू त्यही बेला आए र विमानमा चढाएर गानबाजन सहित उनीहरूलाई इन्द्रको राजधानी अमरावती लगियो। इन्द्रले सोधे, कसरी यस्तो भयो? उनीहरूले भने, श्रीकृष्णको कृपाले भैमी एकादशीको व्रत अन्जानमा भयो, त्यसैको फल हो प्रभु। इन्द्रले भने, ल बधाई छ, तपाईँहरूले केशव भगवानको एकादशी व्रत बस्नु भएको रहेछ। अब तपाईहरूले मेरो पनि सम्मान पाउनुहुन्छ। ल म तपाईँहरूलाई पनि ढोगेँ है, प्रणाम गरेँ। स्वर्गमा अब तपाईँ जसरी चाहनुहुन्छ त्यसै गरी बस्नु होला। कृष्ण भन्नुहुन्छ, यस व्रतद्वारा ब्रह्म हत्याको पाप पनि नष्ट हुन्छ, पवित्र नदी आदिमा स्नान गरेको फल प्राप्त हुन्छ र अन्तिममा हरिको धाम प्राप्त हुन्छ, अनि देवताहरूद्वारा पनि पूजनीय हुन्छ। हेर्नुहोस्, यही एकादशी व्रत बसेको कारणले गर्दा इन्द्रले त्यो बेला त्यत्रो श्राप गरेर संसारमा धकेलिदिएका होइनन्। यी आफ्ना साथी, आफ्ना दूतहरूलाई पछि इन्द्रले नमस्कार गर्नु पर्यो। हेर्नुहोस्, जो राधाकृष्णको भक्त छ, जो हरिको भक्त छ, देवताहरूले पनि नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। प्रमाण स्वरूप आजको एकादशी व्रत कथा। जय जय श्री राधे सम्पूर्णलाई। अब आउँदै गरेका अनेक तिथि, पवित्र तिथि जस्तै शिवरात्रि, कृष्ण जन्माष्टमी, राधाष्टमी आदिको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैजनाले हरिवासर तिथिको राम्रोसँग व्रत बस्नु होला। तिथिमा के गर्नुपर्छ? हरिवासर तिथिमा उपवास। उपवास भनेको विशेष गरी यो दिन धेरै हिँडडुल नगर्दा राम्रो, किन भन्दा हिँड्दाखेरि किराकुरी मर्छन्, पाप लाग्छ। एकादशीको दिन, हरिवासर तिथिको दिन सकेसम्म पाप गर्नुहुन्न, अन्जानमा पनि किरा फट्याङ्ग्रा मार्नुहुन्न है, यो शास्त्रमा बताइएको छ। एकादशीको दिन उपवास बस्नु। कसरी उपवास बस्नु भन्दाखेरि नजिकै गएर बस्नु, ल उपवास भनिन्छ। उप भनेको भगवानको नजिकै गएर बस्नु, भजन गर्नु, शास्त्र पढ्नु, भागवत कथा सुन्नु, साधुसङ्ग गर्नु, कीर्तन गर्नु, यसरी हरिवासर तिथि मनाउनु भनेर शास्त्रमा बताएको छ। अब जो नरक जानेवाला छन् उनीहरूको पछाडि लागेर त भएन, उनीहरूले त जे पनि गर्छन्, उनीहरूलाई कुनै शास्त्र व्रत तत् केही पनि उनीहरूलाई मतलब हुँदैन हैन। तर जसलाई शास्त्रमा विश्वास छ, जसलाई राधा कृष्णको धाम जानु छ, प्रभुको प्राप्ति गर्नु छ, उनीहरूले भनेदेखि यो आफ्नो अस्तित्वलाई शुद्ध गराउनु छ। मनुष्य आमाको कोखबाट जन्मिएकाहरूले निश्चित रूपले राधा कृष्णलाई पाउनुपर्छ। जय जय श्री राधे भनौँ।